बिहान को कति 7:30 भइसक्यो अनि यहाँबाट फेरि अब मेरो यो नेहरू प्लेसका स्टेसन होइन यो नेहरू प्लेस हो इरोज ठाउँमा पनिर राइस अर्डर गरेको कति आउँदो रहेछ कसरी खानु यत्र त खानै सक्दिनँ जति खाइन्छ खाइन्छ हो चाँदनी चोक है लाल किला इन्डिया फन्ड लागेको म चाहिँ यहाँबाट अटो लिएर जानु लाग्यो त्यहाँबाट मेट्रो चढेर आएको गरेर लिएर आएको यो छ अब यो मजाले यहाँ बस्ने हो पानी हो चिसो चिसो थियो अघि उठ्यो अब यहाँ बसेर मजाले यस्तो छ यहाँको सलान त्यहाँबाट इन्ट्री हुन्छ भने त हुँदो रहेछ आगे जा आगे आगे बोल्नु पनि यहाँबाट पनि हुने एक्जिट हुन्छ सोभिनियर हेरौँ मिल्ने रहेछ त्यस्तो त्यस्तो ठाउँ के हो न त्यहाँ मान्छे बस्ने हो हेलो गाइज गुड मर्निङ म बसेको होटल यो चाहिँ साकेत रोड भन्ने ठाउँनेरि चाहिँ यो दिल्लीको साकेत रोड भएको ठाउँमा चाहिँ यो होटलमा बसेको म यहाँ एउटै मात्र होटल रहेछ यो साकेत रोड भन्ने रहेछ यो दिल्लीमा त्यो ठाउँमा बसेको होटल यस्तो रहेछ म बस्ने सुत्ने ठाउँ यस्तो थियो यतापट्टि बाथरुम यस्तो थियो ठिकै थियो होइन बाहिर हेरौँ बाहिर कस्तो छ यहाँबाट यहाँको भ्यू हेर्न सकिन्छ होइन बेलुका राति पानी परेछ जस्तो छ हेर्न सकिन्छ राति पानी परेछ त्यस्तो पानी पर्ला जस्तो थिएन त्यही भएर मौसम पनि अलिकति धमिलो तुवालो जस्तो छ आज खासै केही नदेखिने भयो चिसो हुने भयो हिजो ठिकै भएको थियो आज चाहिँ लुगासुगा टन्न लाएर हिँड्नुपर्ने भयो अहिले म यस्तो लुगामा छु गाइज गुड मर्निङ म अहिले साकेत रोड न्यू दिल्लीमा आएँ बेला बेलामा हिन्दी बोल्न आउँछ दिल्लीमा छु होइन अब यहाँ अहिले बिहानको कति 7:30 भइसक्यो अब यहाँबाट म चाहिँ फेरि अब नेहरू प्लेस जान्छु यहाँबाट अब त्यो मेट्रो चढेर अनि हेरौँ मेट्रो यहीँ साइडमै छ यहीँ मेरो मेट्रो साइडमै छ मेट्रोमै जान्छु अब चियासिया खानु पऱ्यो त्यहाँ गएर ल है त गाइस स्टे ट्युन यहाँको आसपासको नजारा देख लो ठिक यस्तो सानो छोटो कपमा आउँछ नि सानो 10 रुपियाँ लिन्छ यहाँको अनि यो भयो साकेत रोड कलेज जाने स्कुल जाने सबै भिड भइरहेको छ अहिले बिहानको 7 बजेको छ यहाँको नजारा दिल्लीको बिहान बिहानको साकेत रोडको नजारा देखो त्यस साइड यता चाहिँ मेट्रो स्टेसन छ अब म त्यहाँ अहिले अब लुगासुगा प्याक गरेर आएर जानुपर्छ तर के खुल्छ असिमसिम म चाहिँ ग्राउन्ड फ्लोरमा जानु है
ठीक है ना? हाँ वो ऐसा देखा है ठीक है बोलना आओ किएगा। पहिलोचोटि अब मेट्रो चढ्दैछु मेरो प्लेसमा, टिकट लिएर अब यहाँबाट नयाँ कार्ड थियो यहाँबाट टिकट स्क्यान गरेर अब म जान्छु। अब पहिलोचोटि मेट्रो चढ्न लागेको यो 30 रुपियाँ लिएको रहेछ। यहाँ हेर्न सकिन्छ होइन, यहाँबाट म जाने के अरे मेरो ठाउँ भनेको साकेत रोड, साकेत रोड कहाँ हो होइन जान ठिक अहिले स्क्यान गरी अब यताबाट गेट नम्बर 1 2 आर्स गेट नम्बर 3 यहाँबाट जाने रहेछ पिंक लाइन होता है, पिंक लाइन से पिंक लाइन भएर अब ट्रेन चेन्ज गर्ने आधा घन्टा लाग्दो रहेछ। यता र उता यता गएर उता गएर कत्रो कत्रो टर्मिनलै ठुलो हुन्छ थाहा होइन। मेरो प्लेसको हुँदै यहाँबाट त्यहाँ जानुपर्छ, यहाँ छ मार्केट, यो नेहरु प्लेसका स्टेसन होइन, यो नेहरु प्लेस हो, इरोजको टावर, इरोज कर्पोरेसन भन्ने त्यो के अरे फिल्महरू बनाउने हुन्छ नि हो त्यसको अफिस हो, हेड अफिस देख्न सकिन्छ। मेट्रो चढ्न सिम्पल रहेछ, खासै गाह्रो त रहन्छ, एकचोटि चढेपछि जान्छु कि जाउँ। अहिले म अब यहाँ नेहरु प्लेसमा घुम्छु, मेरो अलिअलि काम छ, त्यो काम सकेर अनि त्यसपछि म त्यहाँबाट त्यहाँ खाना खान्छु। आज राजमा चावल अनि दाल तड्का अब के मिल्छ अब त्यहाँ खान मिल्ने हामीलाई त्यो खानु पऱ्यो, अनि त्यो खाइसकेपछि अनि जानु पर्ला भन्ने सोचिरहेको छु। अब म यहाँबाट लाल किल्ला जान्छु, लाल किल्ला यहाँबाट लगभग त्यही आधी घन्टा 45 मिनट लाग्छ, लाल किल्ला जान्छु म यहाँबाट, अनि त्यसपछिबाट अरू अरू ठाउँ घुम्छु, इन्डिया गेट अरू अरू ठाउँ घुम्छु। नेहरु प्लेसमै त्यो उसमा चाहिँ भिड रहेछ, म पहिला आउँदा चाहिँ अलि अर्कै थियो, अहिले अलि अर्कै भइसकेको छ, खुल्ला भएछ, म पहिला पुरा खाली थियो, अहिले यस्तो पार्क भएर उयो आउँदाखेरि पनि यस्तै थियो ठाउँ। अब हुन त के परिवर्तन हुने हो र यो एउटा थपिएछ माथिबाट, त्यति बेला तलबाट मात्र जाने थियो है। यस्तो छ यहाँको माहौल, अहिले बिहानको 9:30 बज्न लागिसक्यो होइन, त्यति बेला भए म यहाँबाट सोना स्विट्स सिटी टी रेस्टुरेन्ट भन्ने चाहिँ के मिल्ने रहेछ भने मसला डोसा के मिल्ने
पनीर राइस मिल सकता है? पनीर राइस पनीर राइस खानु पर्यो अब पनीर राइस आउँछ पनीर राइस खानु पर्यो पनीर राइस अर्डर गरेको कति आउँदो रहेछ कसरी खानु भित्र त खानै सक्दिनँ जति खाइन्छ खाइन्छ हो प्याजै बेसी आउँछ कहाँ खानु थालभरि भात त्यस्तो थालभरि भात खानु त कहाँ भोक लाग्यो पैसा त गनिसक्यो कार्ड पनि देखाएको छु देखाएको छु यो इन्डियन ब्याङ्क खोइ ब्ल्याङ्क आएर बस्यो त्यहाँ पैसा पनि खाडेर गरेको थियो प्लिज बल्ल कार्ड प्लिज कन्ट्याक्ट ब्रान्च यो ट्रान्जेक्सन हेज टाइम आउट रे किन कहाँबाट आउँछ आइसिसिआई ब्याङ्कबाट चाहिँ आउँछ जस्तो पैसा आऊ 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 यस्तो तल आउने रहेछ देख्दै नदेखेँ ब्यालेन्स हुने स्क्रिन ल यस्तो करेली करेली नोट दिने छ अरे ल 10,000 रुपियाँ निकालेँ अब कति पैसा काट्यो चाहिँ हेर्नुपर्छ आइसिसिआई ब्याङ्कबाट चाहिँ हुँदो रहेछ त्यहाँ दिल्लीको मेट्रो स्टेसनमा छु यहाँबाट लाल किल्लासम्म जान लागेको अब बल्ल बल्ल बस्नु पाइयो भिड हुँदो रहेछ एसी चल्दा है लेकिन भिड हो फेरि अब यहाँबाट कहीँ इन्टरचेन्ज छैन एकैचोटि उहीसम्म छ त्यो राम्रोले जाने हो लाल किल्ला गर्नु हो लाल किल्लामा घुम्ने अनि त्यसपछि रेड फोर्ट उता पारिपट्टि छ पारिपट्टि जानुपर्ने यता भिडै भिड छ अब यहाँबाट जानु पर्ला गाडी भिड यस्तो रहेछ रेड फोर्ट अब कहिले पुग्ने हो त्यो देशै ठुलो भएर नि काम पाइन्छ कि टाइम लाग्ने घुम्न पर्ने हाम्रो सानो देश ठाउँमा जाँदा सर्लक्क हो नि यहाँ त कहाँ हो कहाँ क्रस गर्ने ठाउँ पनि छैन कहाँबाट क्रस हुन्छ नि क्रस गर्ने ठाउँ पनि भेट्दैन यता त गुगल हेऱ्यो यता देखाउँछ उता जाउँछ सोध्नु पऱ्यो तपाईँले कट्ठी त रे है सर उधर जाने का कट की बारे आगे से तो थोड़ा से आगे जाओगे थोड़ा आगे से लाल किला जाने के लिए लाल बत्ती है ना हाँ
इसी के सामने से गेट है जाने। ए, लाल लाल किला के टिकट वही मिलता है। हाँ हाँ आगे जाओगे ना। हाँ टिकट मिलता है। ओके थैंक यू। बताऊँ कहीं देखें बत्ती तो ये भन्नपर कि भन्नपर के घर नहीं रहे अब लिया खाने गर्ने अब यहाँ चिसोले यो तातोले खत्तम हुने भएपछि कति मान्छे कति ठाउँ कति गाडी कति बत्ती त हुन्छ अरे के को मन्दिर जस्तै म अहिले लाल किल्ला जाँदैछु गाइस त्यहाँ रहेछ लाल किल्लाको गेट चाँदनी चोक रहेछ यो चाहिँ लगी चाँदनी चोक बोलते से कट हुने कि नहीं जब से कट हो तो फिर हम जला नाटा क्या रहे कट क्या बोला लाल किला देखना मौचा होने का मिला क्रस कर गाडी पनि मान्छे कहाँ ट्रान्सपोर्टेसन कति जाने हो नसकिने रेडफोर्ट कहिले घुम्नु त्यत्रो त्यहाँ पुग्ने मात्रै 1.5 घन्टा लाग्छ त्यहाँबाट आउँ फेरि त्यहाँबाट आएर आज चाहिँ अर्कै डेस्टिनेसनमा बस्नुपर्छ हेरौँ यहाँको सल्लाह नै यस्तो छ के टिकट पनि मिल्छ नि टिकट मिल्यो भने ठिकै हो टिकटै मिल्दैन भने चाहिँ के निकै टाढा छ यस्तो छ गाडी यहाँको लाल किल्लाको अवस्था नै अर्को गाडीको गाडीको अवस्था जाम बहुत जाम हो जुर्माना पढेको हालेको छ जुर्माना हालेको छ त्यसको मन्दिर पनि छ चाँदनी चोक यो चाहिँ चाँदनी चोक है मैले बाटो काट्नु पनि नगर मोटरसाइकल नि काट लिङ्गे कता जाने को कता जाने खाइ नहीं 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 हमें उधर जाना है हम तो सिर्फ गई हम पर मित्र तो दी आ यार कश्मीरी में लाते दी आ रेड लाइट ही है कि ग्रीन लाइट है वो कुछ नहीं होता है यहाँ पे ऐसे चलो तो धीरे धीरे वो अरे चल ही आएंगे मतलब तो ठोक देंगे मेरो त गाह्रो कति मान्छे 25 साधन है नेपालीहरूलाई त बौला हुन्छ औडा त्यत्रो कहिले नदेखेँ यो कटर औडा हुन्छ औडा प्रवेश वर्जित इन्ट्री प्रोभिडेड एम टु 9 AM ए 9 PM बाइक लान मिल्दैन गाडी लान मिल्दैन लाल किल्ला गेट नम्बर 4 यहीँ रहेछ मेट्रो यसको टिकट काउन्टरको कता होला थप्रो एरिया हो यो लाल किल्ला ऊ बेला मुगल हजामहरूले चाहिँ शासन गरेको बेला बनाएको ठाउँ लाल जाने घुम्न जाने हो
एंट्री के तो गेट नंबर 4 लाल किला भाई साहब लाल किला के टिकट कहाँ मिल रहा है? इधर ही हाँ इधर ही ठीक है जो काउंटर पे बस लाल किला इंटीग्रेट गर्न लागेछु म चाहिँ यहाँ अपन गरेर जानला त्यहाँबाट मेट्रो चढेर आएको लाल किला मेट्रो स्टेसनमा ओर्लेर अब यो लाल किल्लाको इन्ट्री गेटमा जान्छु कहिले घुमिसक्नु त घुम्नु सक्नु पोसिबलदेखि घुम्ने के त भित्र अरू नै गाडी छ भने चाहिँ सजिलो होइन भने त कामै रहेछ त्यत्रो कहिले घुम्छ नि टिकट काट्ने त्यहाँ पाइन्छ पाइँदैन ठेगान छैन यहाँ त पागल हुनुहुन्छ अनि नेपालको त्यो सानो देश त्यो सुन्दर सफा आनन्द अनि इन्डियनहरूले त किन बस्नु नसक्नु यहाँ मतलबै हुन्छ नो स्टप नो स्टे पुलिस इन्डियाको पुलिस त्यही हो त्यो कलर अब यहाँ जामा मस्तिज मेट्रो स्टेसन तल छ यो अन्डरग्राउन्डमा छ मेट्रो स्टेसन अब यहाँबाट पनि मेट्रो पाउँदो रहेछ यहाँबाट सक्छ मेट्रोमा जान सकिने रहेछ लाल किल्लाको मेट्रोबाट ओर्लेर म यहाँ रेड फोर्ट जाँदैछु अहिले ट्राफिक यहाँ चाहिँ भिड यो कताडा आउँछ त्यो कताडा आउँछ यिनीहरू त पर्फेक्ट भइसकेको छ चलाउनुको लागि गाडी चलाउनलाई हामीलाई त ठोकिन्छ जस्तो लाग्छ यिनीहरू त कस्तो कुदाउँछ भने ग्रुपमा जाने हो भने 10 रुपियाँ अब सिङ्गल बुक गरेर गयो भने 30 रुपियाँ 40 रुपियाँ रहेछ त्यस्तो रुपियाँ बहुत चल्ला बार्गेनिङ बहुत चल्ता मेरो त 20 रुपियाँ दे दुङ्गा पहुँचा लाल किल्लाको कति कतापट्टिको गेट आयो हेर यो त हाम्रो मुगलहरूले बनाएको त्यति बेलाको शासन गरे ठाउँ जस्तो लाग्छ है मलाई चाहिँ अब यो मैले हिस्ट्री चाहिँ हेरेको छैन अब टिकट यहाँ यत्रो छ लाइन बस्नुपर्ने रहेछ यहाँ त बाहिर बाहिर घुम्ने अनि घुम्ने जस्तो लाग्यो मलाई त पैसा नि नपर्ने अब भित्र घर कहिले जाने अनलाइन बुकिङ छैन टिकट इन्डियन एजेन्ट्स इन्डियन जेन्ट्स जस्तोमा लाइन बस्नु कहिले हो टिकट टिकट काट्ने भने यसो गर्नु पऱ्यो होइन भने यो लाइन बस्नु त 2 बजीसम्म त लाइन बस्ने लाग्छ अनि कहिले टिकट काट्ने हो कस्तो भिड कति मान्छे उनीहरूको आज होलिडे हो र होइन नि टिकट नै लिने त घुम्नु मिलेन टिकट चाहन्छ अनि बार बार डुल्नु पऱ्यो बाहिर बाहिर डुल्ने अनि हिँड्ने अब कत्रो रहेछ के रहेछ भनेर टिकट काट्ने महाभारत लाग्छ टिकट काट्नेमा बार्गेनिङ चाहिँ रहन्छ 250 कि कति छ मोदीसँग फोटो खिच्ने बहुत लोकको इच्छा होइन मोदीसँग फोटो खिच्ने चाहिँ सख भिजिटर्स इन्ट्रान्स गेट टिकट नै देङ्गे त भिजिट नै देङ्गे जस्तो छ लाल किल्लाको यो कहिले ल्याएर बनायो अरे यत्रो यो ढुङ्गाको वाल कति बेला कहाँबाट के गरेर बनायो अचम्म लाग्छ भुनी गरेर बनाएको रहेछ पानी भएपछि दुश्मनहरू चाहिँ आउनु सक्दैन भनेर होला कि यस्तो यहाँ टक्क पानी जमाइदिएपछि दुश्मनहरू पनि आउनु सक्दैन
यहाँ अर्क गेट में एक्जिट होता है त्यहाँ पहले तो यहीं फर्क पड़ने एक दिन भि तो कहीं ढिले भाई सकने खे तू ढिले बिहान देखे हिड़न पड़ने अभी छ बजे देखे आया भी बल्ल हिड़न पाइन लाल किला में चंगा गए कसरी अड़को हाथसम लगे कि हाई खसे कहीं थे कसरी अड़को क्या टाँसो क्या म्याग्नेटै म्याग्नेट छ क्या अड्को पनि अचम्म लाग्ने कहाँबाट त्यसरी गरेर अड्क्यो भने माथिबाट हावा अड्क्यो होला रेड फोर्ट लाल किल्ला गेट नम्बर दो गेट नम्बर चार गेट नम्बर तिन म उहाँ थिएँ उसको पहाडीपट्टि थिएँ त्यो मन्दिर भएपट्टि त्यहाँबाट यता आउनलाई डेढ घन्टा लागिसक्यो कहिले घुमिसक्ने हो रेड फोर्ट घुम्नलाई त यत्रो बेला छ नि बनाउनु कहिले बनाएको यो कहाँबाट ल्याएको यत्रो देख्दा फोटोमा त ऊ देखिन्थ्यो सानो जस्तो लाग्थ्यो यहाँ त विशाल रहेछ ल अब यो लाल किल्लानेरि बसेर मैले चाहिँ इन्जोय गर्ने विचार गरेको छु अब यहाँ बसेर इन्जोय भने मतलब यो मैले लिएर आएको यो रश्मिला हो कि के समथिङ के भने त्यो रबरिया रबरिया हो क्या यो छ अब यो मजाले यहाँ बस्ने पानी हो चिसो चिसो थियो अघि उठ्यो अब यहाँ बसेर मजाले इन्जोय गर्दै रहँदै गर्नु पऱ्यो अब त्यसपछि गएर मिठो चिया नेपालमा 180 रुपियाँमा पाइने चिज यार भित्र त यस्तो मजाको के छ यदि खाए चाहिँ आनन्द काफी हुँदैछ यो चाहिँ रबरी रबरी मिठा काजु किसमिस के हाल्नु कस्तो मिठो हुँदैछ नेपाली लगभग 180 रुपियाँ 80-85 रुपियाँमा यति मजाको कता हो कता हो अन्त भन्न रहेछ गाह्रो रहेछ देख्दै अचम्म लागिसक्यो कसरी बनाएको होला यो त्यति बेला त्यत्रो आर्किटेक्चर गर्ने इन्जिनियर कसरी गर्यो होला त्यो पो अचम्म लाग्यो कहाँबाट आर्किटेक्ट हो र आयो त्यति बेला इन्डियामा शासन गराए बेलामा गरे होला त्यसपछि ब्रिटिसले शासन गरे क्या त्यति बेलाको ऊ अहिलेसम्म पनि यथावतै छ ढुङ्गाको यो त हजारौँ 2000-50000 वर्ष टिक छ हो यो त कहिले गयो है कस्तो तरिकाले इन्जिनियरिङ गरेर खान्छ अब दिग्गज भन्ने के भन्ने प्रत्येक ढुङ्गा एउटै साइजमा काटेका छन् अनि लगाएको पनि त्यस्तै गरी छ काहीँ मिस्टेक छैन एउटा पनि मिस्टेक छैन सानो ठुलो सबै तरिकाले यो कस्तो इन्जिनियरिङको खतरा कति हिँड्ने कति रहेछ भिडभाड भन्ने देखिहाल्नु म तपाईँहरूले बाहिर गेटमा यस्तो छ यहाँको सलान भने जस्तो डस्टबिन पनि त छैन यत्रो पानीको ड्रेनेज जाने यत्रो हुने गएर बनाएको अनि त्यहाँबाट इन्ट्री हुन्छ भने त हुँदो रहेछ आगे जाओ आगे आगे बोल्नु पनि गाह्रो भएको हुन्छ यस्तो हुन्छ भारतको भन्दा फरफराइरहेको छ पुलिस हो त्यो मेन फोनमा जानु पाइन्छ क्या फोटो सोटो खिच्ने भित्र जानु नपाए पनि होइन त्यो जम्मै टिकट नभएकोहरू हो कि के हो यो बस्ने 5 रुपियाँ 10 रुपियाँ फोटो भिडियो बनाउने होला अनि बारुन यन्त्र विक्रान्त
रेड फोर्ट घुमिरहेको छु है म त एकदमै आज त बरु अलि शीतल शीतलै भयो घाम पनि लागेको छैन शीतलै छ मुगलहरूले बनाएको त्यहाँबाट इन्ट्री छ हिँडेछ अस्ति एकचोटि त जानुपर्ने हो अब कसरी जाने त्यो टिकट पाउँछ कि टिकट कति पर्छ फेरि टिकटको लाइन हेरौँ लाइन हामी पर्नेको कुरो त छोड्दैन सात कन्ट्रीकै यो टिकट त सार्क एन्ड बी मिस्टेक त्यसले त टिकट त सस्तो होला नि सायद इन्डियनको लागि त 30 रुपियाँ 35 रुपियाँ 40 रुपियाँसम्म रहेछ अब सार्क कन्ट्रीको लागि कति रहेछ हेरौँ मैले टिकट 56 रुपियाँ रहेछ कि के होइन केवल स्मारक 50 नगद 35 रुपियाँदेखि 35 रुपियाँ हो भने अनि अर्को होइन संग्रहालय में प्रवेश के लिए टोकन के साथ 80 रुपया या छप्पन के साथ रसीद दिखाना अनिवार्य है। 15 वर्ष से कम में उम्र में बच्चों का प्रवेश निःशुल्क है। स्कैन पे स्कैन कैसे भाई स्कैन कर दिन जम्प क्यू हर कसा पैसा दिए टिकट कहीं काट बढ़िया है बढ़िया है टिकट काट रहे थे रेड फोर्ट घूमने दिन भरी के अहिले कति बजिसक्यो अहिले 2 बजे 4 बजेसम्म तो सकिन्थ्यो रेड फोर्ट है लाइन लम्बी लाइन यहाँ जम्मैले अनलाइन स्क्यान एन्ड पे रेड फोर्ट आर्कोलोजिकल सर्भ अफ इन्डिया स्क्यान द कोड एन्ड क्युआर द स्क्यान एन्ड सेलेक्ट नेसनालिटी इन्टर मोबाइल नम्बर ओसिडिएन टिकट इज भ्यालिड ओन्ली फर टुडे इफ टिकट आर नट कोपेड अफ देन स्क्यान द कोड अगेन एन्ड सेलेक्ट रिजेनेरेट टिकट यस्तो यस्तो भनेको छ अब यो चाहिँ दिल्ली पुलिस भनेको छ घुम्नुपर्ने आर्मी पनि बसेको छ त्यहाँ सेन्ट्री यत्रो किल्लाको सुरक्षा गर्नु पऱ्यो यो सुरक्षा त कोही पनि जान सक्दैन त्यस्तो तरिकाले बनाएको छ त्यो फिल्मको सुटिङ हुन्छ कि हुँदैन फिल्मको सुटिङ हुने भने त दामी हुन्छ अन्त हात यस्तो गर्ने फोटो सेसन गर्ने रहेछ यहाँको ट्रेन हामी देख लिङ यहाँ त मेन गेट मेन गेट कता हो दिदी यहाँबाट पनि टिकट लाइनमा बसेको छु टिकटको लाइन त हुने रहेछ तर त्यहाँ चाहिँ लाइन रहेछ क्या किनभने अनलाइन पनि गर्ने हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ अलि भिडै हुँदो रहेछ यहाँ त खासै टिकट प्रायः अनलाइनै काटेर आउँछ मान्छेहरूले हामीलाई चाहिँ 50 रुपियाँ लाग्ने रहेछ सात कन्ट्री भएको हुनाले अब यहाँबाट लाइट घुम्न गइन्छ अनि त्यसपछि गएर यस्तै छ यहाँको माओ यो त दुकानै हेर हेर्न यस्तो बवाल छ यार यो कहिले घुमेर कहाँ घुमेर सकिने हो खै एक्जिट गेट पो थाहा पाउन सकिन्छ सकिँदैन एक्जिट गेट थाहा पाइएन भने त बवाल हुन्छ यहीँबाट पनि हुने एक्जिट हुन्छ सोभिनियर हेरौँ मिल्ने रहेछ त्यस्तो त्यस्तो ठाउँ के हो न त्यहाँ मान्छे बस्ने हो हुन त बेड हालेर मान्छे नै बस्ने हो फेरि जाने चाहिँ कता होला फेरि त्यो के को लागि होला त है यो
म्युजियम पनि जानु पर्ने छ, त्यो टिकट नि कता के हो अरू भन्दा नि ब्याग चाहिँ त्यहीँ राखेको थिएँ। अब त्यो इन्टरनेट पनि बेला बेला जाँदो रहेछ, कनेक्सन चाहिँ लस्ट भइरहँदो रहेछ, कहिले भुनिसक्यो कत्रो एरिया भन्दा पनि कसरी। अब यो म्युजियम पनि लाल किल्ले के कहानी अप्सना सराय जलपान टिकट उयो हेर्ने कि नहेर्ने खै के हो के के हो नौ बात के हो नौ बात यहाँ जानु सकिन्छ कि सकिँदैन। अहिले फर्किँदाखेरि छिरङ यसो घुमेर आउँ अनि त्यसपछि गएर फर्किँदैन ल फेरि आइसकेँ। यस्तै छ त्यहाँ कत्रो कहिले घुमिसक्ने यो जङ्गली जङ्गली छ बाहिरपट्टि त्यत्रो वाल त्यत्रो त्यत्रो वाल लगाएर छ यो त त्यो मान्छेहरूको ट्राफिकले गर्दाखेरि पनि सिग्नल राम्रो आउँदैन जस्तो कि लाइट त ब्रोडकास्टै नै हो रहा इधरसी जाने इधरसी अझै थियो एरिया त एरिया अलग अलग ठाउँहरू छ करिबन करिबन 2-3 घन्टा त लाग्छ भन्नु हो त्यहाँ जाउँ पहिला के रहेछ उता फर्केर यता अब यस्तै छ है गीत नबजाऊ न भाइ गीत नबजाऊ कपिराइट लाग्छ ठिक रिपोर्ट उधर उधर किधर किधर दीवान Thank you.
दिस इज यसको हिस्ट्री चाहिँ पछि हेरौँला अहिले चाहिँ अब यतिकै केही अब घुमे जस्तो यहाँ बस्ने हो क्या सिंहासन जस्तो यहाँ बस्ने जस्तो कि सिंहासन राज गर्ने सिंहासन कहाँबाट घोडाले ल्याएर त्यहाँ हालियो कहीँ केही लेखा छैन इन्फर्मेसन टिकट त सस्तो रहेछ 50 रुपियाँको पैसा त निकै कमाउने फेरि यत्रो मान्छे कति लाख मान्छे हिँड्दो रहेछ एउटा क्युआर राखेर कि मान्छेलाई त्यत्रो सामान अन्त बोकेर नला भने अब भन्नुहोस् है प्लिज डोन्ट इन्टर इन द अब यो कहिले घुमिसक्नुहोस् बस्क दिवाना ए खस जैसे तोरे बैंकॉक और सिंगापुर से पकड़ पकड़ कर हिंदुस्तान लाए दिनभरि मुगल घुमेर त्यति बेलाको पत्थर त जुगै जाने होला कति कालीगढ गरे होला आमा पत्थरको कस्तो बनाएको भित्र त पत्थरै पत्थर पत्थर चाहिँ इतना बडा अजीब सा है ना अजीब सा है रेकॉर्ड हमो रेकॉर्ड हमो हाँ और एक फोन चला फोन तो और एक नाटक के लिए हमने कौन डाइन और ड्यूअल से अच्छी यस्तो पत्थर कहाँबाट ल्याएर कसरी आर्किटेक्ट गरे है अचम्म लाग्छ क्या यो आर्किटेक्ट गर्ने पनि कति गाह्रो हो कि पिस पिस गरेर बनाएको हो कि है यस्तो चाहिँ चित्र फेरि त्यस्तै छ भित्र यो काठको जस्तो काठको पो रहेछ पत्थरको हिँड्ने रहेछ काठको डिजाइन गरेर बनाएको छ अहिलेसम्म पनि यत्तिकै जिउको त्यो छ भने चाहिँ हाम्रो यहाँको हमाम बोल्छ हमाम त्यो त इन्डियनले नाम राख्यो होला त्यति बेलाको हमाम रोयल बास वेयर द फेभरेट इन्टेरियर वेयर इम्पोर्टेन्ट बिजनेस डिसिजन वी आर अल्सो ट्रान्सलेटेड इट कन्सेन्ट अफ थ्री मेन अपार्टमेन्ट स्पेटेड बाई कोरियर कोरियर्स द टु रुम्स अन्डर आएको त्यो पछि हेरौँला हिस्ट्री चाहिँ मस्जिद मोती मस्जिद गरी है उता के है जति दुले पनि त्यही रहेछ त्यही अलिकति ढुङ्गाको हेर्ने रहेछ ढुङ्गाले छापेको छ यहाँ चाहिँ के भन्यो पानी जमाएर उगर्ने होला जफर महल जफर महल बिल्ड बाई बहादुर शाह जफर इन 1842 स्ट्यान्ड सेन्टर अफ हायत त्यही अब पछि पढाउँला टाइम छैन जफर महल उता एरिया ठुलो खासै घुम्ने उता रहेछ बाहिर चाहिँ रेड फर्ट त्यत्रो बनाएको रहेछ मार्केट रहेछ त्यस्तै रहेछ
ग्रेट फोर्ट पनि घुम्यो एकले दिल्ली जाएर कहाँबाट कहाँ गएर अहिले 1200 किलोमिटर गुजरात म्युजियममा छिर्नुदिँदा आएको भनेपछि यस्तो रहेछ म्युजियम है यहाँको मुगलहरूको त्यति बेलाको भारत विद्रोह राज्य हरण युद्ध त्यतिले 1857 त्यति बेला यस्तो रहेछ उहाँसँग रहेछ इन्डियालाई नेपालको त्यति बेला बनेको रहेछ नेपालको नक्सा त बनेको रहेछ होइन यहाँबाट यस्तो हुँदाखेरि नेपाल त्यति बेला नेपाल हुनु छुटेको रहेछ धेरैवटा देश यो थाइल्यान्ड है सिङ्गापुर है ठीक है ठीक है 1857 म्युजियम पनि डुलियो यस्तो रहेछ होइन यस्तो रहेछ त्यति बेलाको म्युजियम त्यति बेलाको हात हतियार त्यति बेलाको हात हतियार कस्तो यस्तो पो रहेछ है के छ अब यो शोषण आर दमन त्यसै होता है गरिबहरूको दमन चाहिँ त्यसरी गर्छ नै चल्ने पछि युट्युबमा हेरौँला के छ राज्य हडप्नेको नीति यस्तो होता है योजना है प्लानिङ है हात्ती है विशाल विशाल हात्ती हतियार यस्तो रहेछ प्रदर्शनी स्थल स्थल विकास त्यति बेलाको गनहरू हो क्या कस्तो कस्तो गनहरू हो त्यति बेला त्यस्तो बनिसक्यो छोरो के हो त्यति बेलाको म्युजियम यतापट्टि यस्तो छ खतराहरू फिल्म पनि देखाइरहेको छ हामीलाई क्रिस्चियन यो प्रोजेक्टरले फिल्मै त देखाइरहेको छ कसले हेर्ने कसले गर्ने यस्तो ठाउँ त्यति बेलाको लुगा हो ड्रेस यस्तो बनिने बेला भइरहेको थियो यो त इन्डिया भइसकेपछिको हो यो दिल्ली पर कब्जा भएको बेलाको रहेछ यो चाहिँ दिल्ली के गद्दार ए यो चाहिँ दिल्लीको हतियार रहेछ दिल्लीमा के हतियार हुन्छ इन्डिया रे 1857 यस्तो दिवार है लम्बे लम्बे छ दिवार
माथि जान मिल्ने भयो पो भनेको छ माथि जाएर फोटो खिच्ने भयो पो यहाँ चाहिँ यति पानी हुने भएपछि को जाने हुने त्यत्रो पानी नै पानी हुने भएपछि को जान सक्छ गर्मी भएर पसिनै पसिना आएर खत्तम भइसक्यो होला त्यहाँ ब्याग लिएर गइहाल्नु पर्यो घर घुम्नु ल फाइनल्ली घुम्यो पनि है भित्र गएर नि है फाइनल्ली गाइस रेड फोर्ट घुमेर आइयो होइन भित्र ए परपरसम्म गयो अब म एक्जिट हुनको लागि पनि ऊ त्यो बिल्डिङ छ नि त्यहाँनिर पुग्नुपर्छ लगभग एक घन्टा त हिँड्नु पर्दैन होला पर्छ नि आम्मामामा यत्रो लाइन बसेर अहिले ल लाइन मात्रै कति हैत सकिँदो रहन्छ तर मैले छिटै गरेँ अब यहाँबाट म चाहिँ अब हिँड्नु पर्यो ट्वेँ ट्वेँ गाह्रो भइसक्यो अब मेट्रो लिएर सिधै अब होटल जान्छु बस्छु आराम गर्छु आज आजलाई पुग्यो अब भोलि घुम्नु पर्ला दिल्ली गेट सिल्ली गेट अरू अरू ल फाइनल्ली रेड फोर्ट घुम्यो तनाव हुन्छ यहाँ बिसवाला कन्याका जुस बिसवाला कन्याका जुस ए भिड देखो इधर से भिड देखो ए लाल किल्ला क्या ए लाल किल्ला का भिड बस बस भी आ रहा है गन्ने का जुस ये भैया आओ बन गया यार कब से इंतजार कर रहे गन्ने का जुस